ल अब भिडियो सुरु गर्नुभन्दा अगाडि यसो हातमा चिया नास्ता पानी जे भए पनि लिऊँ है, सोफा बेड भुइँ जता भए पनि बसौँ। अब 15-20 मिनटको भिडियो हुन्छ नै होला। ल अब चाहिँ किरात भन्ने शब्द कताबाट आयो र किराती मान्छेहरू पहिले कताबाट आए, अब त्यसको बारे जे खोतालेको सुनि होइन, अब त्यसको कुरा गर्न थालौँ है त। एकछिन अब यो कुरा गर्नुभन्दा अगाडि अहिले भनिदिइहाल्छु, अब कुनै वर्ड भन्न नजानिएला अब सक्दो ट्राई त गरि नै हाल्छु है, भनेको मिलेन भने चाहिँ कमेन्टमा भनिदिनु है त। किराती मुन्दुम अथवा किराती वेद अनुसार अहिलेको किरात जाति 3 छुट्टा छुट्टै जातिबाट आएका हुन् भनेर लेखिएको छ। अब फर्स्टमा खम्बोङबास अथवा खम्बास, उनीहरू चाहिँ फर्स्टमा यो हिमालयन रिजनमा आएर बसेका हुन् भनेर लेखिएको छ। अब कताबाट आए भनेर चाहिँ उल्लेख गरिएको छैन अथवा मैले खोताल्न सकिनँ है। खम्बासहरू चाहिँ अहिलेको खुलुङ किरातीको पूर्वज मानिन्छ। अर्को किराती ट्राइब चाहिँ अब ताङसाङ थास अथवा मङ्गोलहरू, उनीहरू चाहिँ खम्बुङबास पछि आएका र खम्बुङबाससँग मिलिजुल गरेर बसेका हुन् भनेर भनिन्छ। उनीहरू फेरि अहिलेको यलुङको पूर्वज मानिन्छ। अनि लास्टमा मुनाफेन अथवा चाइनिजहरू, उनीहरू अब मुन्दुमहरू छ र उता चाइनाको सिजुआन प्रोभिन्सको मानाफेवा माङ भन्ने राजा उनको सेनासँग टिबेट हुँदै नेपाल आएका थिए रे। अब हिमाल पहाडको बाटो फर्किन त गाह्रो हुन्छ, त्यसैले उनीहरू खम्बास र मङ्गोलहरूसँगै बिहे गरेर मिलिजुली गरेर त्यति बेलाको किराती सोसाइटीमा बसे र किराती सोसाइटीलाई ठुलो पनि बनाए भनेर भनिन्छ। अब मुनाफेन्सहरू फेरि तुलुङको पूर्वज मानिँदो रहेछ। यो त भयो किराती मुन्दुम अनुसार किरातहरू कताबाट आएका भन्ने कुरा। तर अब हिस्टोरियन इमान सिंह सेन्जोङ अनुसार चाहिँ किरातीहरू मेसोपोटामियाबाट आएका हुन् भनेर भन्छन्। उनका अनुसार चाहिँ मेडिटेरेनियनमा बस्ने बेबिलोनका बासिन्दाहरू मोआबाइट भाषा बोल्थे रे, र मोआबाइट भाषामा क्रियात भनेको चाहिँ सहर अथवा किल्ला भनेर बुझिन्छ रे। त्यो भित्तामा ठोक्ने किल्ला होइन, फेरि त्यो फोर्ट भन्छ नि, हो त्यो किल्ला। अनि लगभग 4400 वर्ष अगाडि त्यो ठाउँको सानो ग्रुपको मान्छेहरू असिरियामा गएर बसेछन्। असिरियाको असुर जातिसँग घुलमिल भएर नयाँ राज्य नै स्थापना गरेछन्। अनि फेरि त्यो राज्यको थोरै बासिन्दाहरू हिमालयन रिजनतिर सरेर बसोबास गर्न थालेछन् र आफूलाई किरेटाइट अथवा केराइट भन्दा भन्दै किरात भन्न थालेछन् भन्नुहुन्छ हिमान सिंह चेम्जोङ। यो भयो अर्को थ्योरी। त्यसैले किरातहरू आर्यन जातिकै थिए भनेर भन्ने मान्छेहरू पनि छन् यो थ्योरी अनुसार। अरू पनि छ, खोज्नु खोज्या छु नि। अब अर्को थ्योरिस्ट पनि छन्, भक्तिवेद जनन्य स्वामी अनुसार किरात भनेको सिंहको मुटु भएको मान्छेहरू अथवा सिंह जस्तो व्यवहार भएको मान्छेलाई पनि किरात भनेर भनिन्छ भनेर लेख्नु भएको रहेछ आफ्नो किताब इतिहास द मिस्ट्री अफ हिस्ट्री इज माई स्टोरी अफ हिस्ट्रीमा। अब अहिलेको गुर्खा रेजिमेन्ट त सबैलाई थाहा नै छन्, सो सिंहको मुटु भएको भन्ने कुरामा दुई मत हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। प्राचीन किरातहरूले छाडेको सम्पदाहरूको अथर रामचन्द्र राईको अनुसार किराती मुन्दुममा कैलासो भन्ने शब्द प्रयोग गरिएको छ। अब कैलासो भनेको चाहिँ कैलास हो भन्नुहुन्छ, र त्यही कैलासोतिर बस्ने जनजातिलाई चाहिँ कैलाती भनिएको र कैलातीबाट बिस्तारै किराती भएको हो भनेर पनि भन्नुहुन्छ रामचन्द्र राई। अब संस्कृत अनुसार धेरै थ्योरीहरू छन्। अब एउटा थ्योरी अनुसार चाहिँ किरात भनेको जङ्गलमा चढ्दै शिकार गर्दै हिँड्ने मान्छेलाई किरात भनिन्छ। अर्को थ्योरी अनुसार चाहिँ घुमन्ते जीवन बिताउनेलाई किरात भनेको हो भनेर भनिन्छ। अर्को थ्योरी अनुसार चाहिँ होइन, संस्कृतमा किर भनेको सुँगुर रे, अनि आत भनेको मारेर खाने, त्यसैले सुँगुर मारेर खानेलाई पनि किरात भनेको हो भनेर भनिन्छ। तर स्वामी प्रपन्नाचार्य चाहिँ त्यो जे पाए त्यही कुरा हो, खासमा किरात शब्द संस्कृतको दुईटा शब्द किरा र आत मिलेर बनेको हो, जसको अर्थ चाहिँ हिमालदेखि समुद्रसम्मको भाग भनेर चिनिन्छ भन्नुहुन्छ। अब बालचन्द्र शर्मा अनुसार चिरत्य अथवा अब किरत्य जसरी प्रनाउन्स गरे पनि है, चिरत्य भन्ने आयुर्वेदिक जडीबुटी थियो रे। अब त्यो चाहिँ यता हिमालतिरको मान्छेहरूले धेरै कलेक्ट पनि गर्ने रे र बेच्ने पनि रे, त्यसैले यताको मान्छेलाई किरात भनेको हो भनेर भन्छ। अब किराँटहरूको बारे अलिक रमाइला कुराहरू पनि छन्, त्यतातिर जाउँ है त। अब किरातीहरूको कुरा, वेद व्यासले आफ्नो वैदिक सनातन धर्ममा हिमालयन रिजनतिर बस्ने मान्छेलाई किराती भनिन्छ भनेर लेख्नु भएको छ। अब रामायणमा पनि भगवान रामले किराते नेवा कागुरा भनेर भनेका रहेछन्, जसको अर्थ चाहिँ किराँटहरूले बिसाएको जाल भनिँदो रहेछ। सो रामायणमा पनि किराँटहरूको चर्चा गरिएको छ। अब महाभारतमा झन् कुरै छोडिदिउँ है, किराँटहरूले कुरुक्षेत्रमै लड्ने कुरा उल्लेखित छ। जीपी सिंह अनुसार गोपाल र महेशपालहरू भन्दा किरातहरू नेपालमा आएर बसेका थिए भनेर भन्छन्। अब टोनी हेगन पनि त्यस्तै भन्छन्, तर उनी त झन् गोपालहरूले किरातीहरूलाई नै हराएर नेपाल भ्यालीमा राज गरेका हुन् भनेर भन्छन्। योभन्दा अगाडिको भागमा भनेको थिए नि, गोपालहरूले नाग जातिसँग युद्ध गरेको कुरा हो। अब किरातीहरू शिव, नाग, रुख, ढुङ्गा यिनीहरूको पूजा गर्ने मान्छे
मान्छेहरू। त्यसैले अब नागलाई पूजा गरेको भएर गोपालहरूले नाग जातिसँग युद्ध गरेको भनेर भनेको हुन नै सक्छ, बिकज इट इज लजिकल। अर्को थ्योरी अनुसार गोपाल महिषपालहरू पहिला किराँत नै थिए रे, र कृष्ण भगवान आएर उनीहरूको धर्म र नाम परिवर्तन गरेका हुन् पनि भनिन्छ, अथवा कृष्ण भगवानले नेपालमा किराँतहरूको राज्य स्थापना भएको थाहा भएर भुक्तिमान सिंह गुप्तालाई नेपाल पठाएर क्याप्चर गर्न लगाएर नेपालको राजा बनाइएको नि भनेर भनिन्छ। सिल्भा लेभी झन् गोपाल र महिषपाल किराँती नै हुन् भनेर भन्छन्। अब यो कुराहरू फेरि 2022 टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीका राजदीप बस्नेतजीले लिड गर्नुभएको द म्याट्रिलिनियल एन्सेस्ट्री अफ नेपाली पपुलेसन भन्ने स्टडीसँग मिल्न जान्छ। अब यो स्टडी चाहिँ 1000 नेपालीको म्याटर्नल भनेपछि आमापट्टिको डिएनएको एनालाइसिस हो, त्यसैले एकदमै क्रेडिबल छ। यो स्टडी अनुसार नेपालका इन्डिजिनियस अथवा आदिवासी जनजातिहरू, फर इक्जाम्पल मगर, राई, लिम्बू, नेवार, थारू इत्यादिहरूको डिएनए 3800 वर्षदेखि 6000 वर्ष अगाडिको टिबेटो बर्मन्सहरूसँग मिल्छ र इस्ट एसियाबाट आएका हुन् भनेर भन्छ यो स्टडीले। ल, यति हुन् मैले पत्ता लगाएको किराँत शब्द र मान्छे कताबाट आएका हुन् भन्ने थ्योरीहरू चाहिँ। अब यत्रो धेरै थ्योरी छन् भनेर चाहिँ होइन, यो रिसर्च गर्दा गर्दै थाहा पाएँ मैले चाहिँ। अब अरू पनि छन् भने चाहिँ कमेन्ट सेक्सनमा लेखिदिउँ है, अर्को भिडियोमा स्क्रिनसट लिएर ड्याङ्गै हालिदिन्छु। अनि आउँछन् पूर्वबाट आफ्नो सेना लिएर यलम्बर। गोपाल राजवंशवाली अनुसार राजा यलम्बर तामाकोशी र सुनकोशीको बिचमा राज गर्थे अरे, र त्यतैको सेना उठाएर नेपाल भ्यालीमा आएर भुवन सिंह गुप्तालाई धुलो चटाए। अब भाषा तथा राइट वंशवाली अनुसार चाहिँ लेप्चा जातिका किराँत पूर्वबाट आए अनि भुवन सिंह गुप्तालाई धुलो चटाए। विलियम कक प्याट्रिक अनुसार राजा यलम्बरले उहाँ दुधकोशीदेखि पूर्वी काठमाडौँसम्म सेना जम्मा गरे, भुवन सिंहलाई थुर थुर पारे अनि धुलो चटाए। जो अथवाले जे भने नि भुवन सिंहले धुलो चाटेका चाहिँ हुन् राजा यलम्बरकै हातबाट। अब हिस्टोरियनहरू चाहिँ के भन्छन् भने 700 BC अथवा 2723 वर्ष अगाडि यलम्बरले नेपालमाथि जित हासिल गरेर नेपाललाई आफ्नो बनाए भन्छन्। तर यसले सम्बन्ध सुन्नु भएको छ कि छैन, अब पहिल्यै सुन्नु भएको थियो भने ठिक छ, छैन भने मैले पनि सुनेको थिइनँ, यही रिसर्च गर्दा गर्दै थाहा पाएँ यो कुरा पनि मैले है यसले सम्बन्धको बारेमा। यसले सम्बन्ध चाहिँ राजा यलम्बरले नेपालमाथि जित हासिल गरेको दिनबाट सुरु भएको भनेर भनिन्छ, र त्यो दिनलाई माघे संक्रान्तिको रूपमा पनि मनाइन्छ। मेरो लागि चाहिँ माघे संक्रान्ति भनेको चाकु, घिउ, तिलको लड्डु, अब तरुल चलाउन यिनीहरू चाहिँ मिठो लाग्दैन होइन, त्यसैले चाकु, घिउ, तिलको लड्डु खाने दिन थियो मेरो लागि। अब चाहिँ यसले सम्बन्धको न्यु इयरको रूपमा पनि चिन्न थालेँ मैले। अब यसले सम्बन्ध अनुसार चाहिँ अहिले 3802 वर्ष चलिरहेको रहेछ। अब 3802मा 2023 घटायो भने 1779 नम्बर आउँछ। यो नम्बर चाहिँ राजा यलम्बरले फर्स्टमा नेपालमाथि जित हासिल गरेको वर्ष भनेर भनिँदो रहेछ। हिस्टोरियनहरूले भनेको भन्दा 1000 वर्षकै डिफरेन्स आउँछ यो यसले सम्बन्धको कुरा हेर्न थाल्यो भने। अब फेरि राजा यलम्बर यलुङ जातिको किराँती थिए र उनको राज्यको सीमा चाहिँ पूर्वमा टिस्टा र पश्चिममा त्रिशुलीसम्म थियो। अब नक्सा कतै पनि छैन है, यो सबै यही अब गोपाल राजवंशवालीमै लेखिएको कुराहरू हो। राजा यलम्बरले नेपाललाई आफ्नो अधीनमा राखेपछि उनले आफ्नो राज्यको राजधानी उता यलुङबाट थानकोट सारेका रहेछन्। अब पाटनलाई किराँती कालमा यल भनेर चिनिँदो रहेछ, जुन चाहिँ उनकै नामबाट भनिएको हो भनेर भनिन्छ। अब काठमाडौँलाई चाहिँ खोप भनिँदो रहेछ त्यति बेला, अनि भक्तपुरलाई चाहिँ यस, र पुरा सबै भ्यालीलाई चाहिँ यलखुम भनेर चिनिँदो रहेछ। अब महाभारतमा त यो कुरा उल्लेख गरिएको छैन, तर स्कन्द पुराण अनुसार चाहिँ यलम्बर र बार्बरिक एउटै क्यारेक्टर हो भनेर भनिएको छ। अब यदि त्यो हो भने यलम्बर घटोत्कचको छोरा भए र भीमको नाति, त्यो इन्द्रचोकमा आकाश भैरव छ नि, हो त्यो आकाश भैरवलाई नि यलम्बरकै मूर्तिको रूपमा पनि पूजा गरिँदो रहेछ। भाषा वंशावली अनुसार यलम्बरकै राज्यकालमा अर्जुन किराँत राज्यमा पशुपतास्त्र पाउनका लागि आएका थिए रे, अनि अर्जुनलाई टेस्ट गर्न फेरि शिव भगवानले किराँतेश्वरको रूप लिएर अर्जुनसँग लडाईँ गरे रे। अर्जुनले किराँतेश्वरको वीरता र बल देखेर शिवकै रूप हुन् भनेर थाहा पाएपछि क्षमा मागेर पशुपतास्त्र हासिल गरे। अब कुरा गरौँ किराँती राजाहरू। गोपाल राजवंशावली अनुसार किराँतीहरूको 32 राजाहरू थिए रे, उनीहरूले जम्मा जम्मै 1963 वर्ष राज गरे भनिएको। अब यता अन्य कुराहरू होइन अथर अनुसार छुट्टा छुट्टै हुन थाल्छ। भाषा वंशवाली अनुसार चाहिँ किराँतका 28 राजाहरू थिए रे, र उनीहरूले 1741 वर्ष राज गरे। कर्क प्याट्रिक अनुसार किराँतहरूको 27 राजा थिए, र उनीहरूले 1630 वर्ष राज गरे। अब राइट वंशवाली अनुसार किराँतहरूको 29 राजाहरू, जसले 1118 वर्ष राज गरे। सिल्भा लेभी अनुसार 26 राजाले 1178 वर्ष राज गरे, र लास्टमा केपी जयसवाल अनुसार 28 राजाले 700 वर्ष राज गरे। ल, अब राजाहरूको नाम चाहिँ म यो भिडियोमा भन्दिनँ, किनकि यो डिफ्रेन्ट अथरहरू अनुसार डिफ्रेन्ट नामहरू अथवा अर्डरहरू नै फरक छन्। गोपाल राज
वंशवारी अनुसार मात्र भनौँ भने फेरि एउटै बुकलाई मात्र मान्यता दिएको जस्तो देखिएला होइन, त्यसैले म चाहिँ सबै किराती राजाहरूको नाम छुट्टा छुट्टै अथरहरू अनुसार डिस्क्रिप्सनमा राखिदिन्छु। त्यति गरेर यसो हेर्नु होला है त, अब ककसको पालोमा के इम्पोर्टेन्ट घटनाहरू घटे त्यसको नि कुरा गरौँ होइन। भाषा वंशावली अनुसार यलम्बरको पालोमा किराती स्वर प्रकट हुनु भएको र अर्जुनसँग भिडेको भनेर लेखिएको छ, तर ड्यानियल राइट के भन्छन्, हुँदै होइन, छैटौँ राजा हुमादीको पालामा प्रकट हुनु भएको किराती स्वर भनेर भन्छन्। किरातको दोस्रो राजा पेलम, जसलाई अब किराती सुर पनि भनिँदो रहेछ, नट टु बी कन्फ्युज विथ किराती सुर, फेरि फरक, दुईटा एकदम फरक फरक क्यारेक्टर हो। पेलमलाई किराती सुर भनिँदो रहेछ र किर्तिपुर उनले नै स्थापना गरेका हुन् भनेर भनिन्छ। अझ कलियुग पनि उनी पछि नै सुरु भएको पनि मानिन्छ गोपाल राज वंशावली अनुसार। स्वयम्भू पुराण अनुसार किरातको सातौं राजा जितेदास्तीको पालामा गौतम बुद्ध अथवा उनकै चेला अथवा डिसाइपलहरू नेपाल भ्याली बुद्धिस्ट धर्म फैलाउन आएका थिए रे। उनले स्वयम्भू लगायत गुजेश्वरीमा पनि दर्शन गरेका भनेर लेखिएको छ। राइट वंशवालीले सातौं राजा जितेदास्तीकै पालामा महाभारत सुरु भएको हो भनेर भन्छन् र जितेदास्ती पाण्डवकै पक्षमा लडेका थिए रे, अनि उनको मृत्यु पनि कुरुक्षेत्रमै भएको थियो भनेर भन्छन्। अब हामी जम्प गर्छौँ किरातको चौधौं राजा स्तुङ्खोको पालोमा। अब स्तुङ्खोको पालोमा फेरि अशोक लुम्बिनी लगायत नेपाल भ्यालीमा बुद्धको धर्म फैलाउन आएका थिए भनेर उल्लेख गरिएको छ। उनीसँगै उनको छोरी चारुमती पनि आएका थिए रे। अब अशोक नेपाल भ्याली आएर ललितपुरमा चारवटा स्तूपा बनाएका ठाउँ त अझै पनि छन्। अब स्तूपाका नामहरू तेताथुर, इबाहीथुर, पुहोथुर र लगनथुर हुन् है। अशोकले अझ आफ्नो छोरी पनि काठमाडौँकै क्षेत्रीय राजकुमारलाई दिएका अथवा बिहे गराएका रहेछ। पन्ध्रौं किराती राजा झिङ्रीको पालामा चाहिँ इन्डियाबाट भद्रबाहु भनी जैन धर्मको आचार्य नेपालमा जैन धर्म फैलाउन आएका थिए। राइट वंशावली अनुसार चाहिँ 28 राजा परुका अथवा पतुकाका पालामा पश्चिमबाट सोम वंशका राजाहरूले आक्रमण गरेका थिए भनेर लेखेका छन्। अब त्यति बेला किरात राज्यको राजधानी चाहिँ कता रहेछ, गोकर्ण रहेछ, र सोम वंशीहरूले गोकर्णबाट किरातहरूलाई हराएर लखाटे र परुका अथवा पतुका भागेर शङ्खमूल बस्न गएका र त्यही शङ्खमूललाई नै नयाँ राजधानी बनाएका भनेर लेखिएको छ। र 29 राजा गस्तीको पालामा चाहिँ सोम वंशीका निमिषा राजाले किरातहरूलाई फाइनली नेपाल भ्यालीबाट लखाटे भनिएको छ। अब गोपाल राज वंशावली अनुसार झन्डै 2000 वर्ष राज गरेको किरातहरूले नेपाल बनाएका हुन् भनेर भन्न चाहिँ मिल्छ जस्तो लाग्छ मलाई है। अब किनकि 2000 वर्ष राज गर्नु भनेको त धेरै एकदम ठुलो कुरा हो है। तर अब पाटनको लोककथा अनुसार बाहिरी शक्तिले नभए आन्तरिक माहौलले नै किरातीहरूको अन्त्य भएको हो भनेर भनिएको छ। लोककथा अनुसार पाटनको च्यासल भन्ने ठाउँमा त्यति बेलाको किराती राजाले 800 मान्छे मारेका थिए रे, त्यसैले किराती राजालाई जनताले नै भएका हुन् भनेर भनिन्छ। तर फेरि अर्को कथा अनुसार लिच्छवीहरू आएर पाटनमा युद्ध गर्दाखेरि 800 आच्य किरातहरूलाई मारेका थिए रे। नेवारीमा आच्यलाई च्यासा भनिँदो रहेछ र अहिले आएर त्यो ठाउँलाई च्यासल भनिन्छ। अर्को नि झन् गजबको थ्योरी छ। राजकुमार राईले आफ्नो किताब नेपालको किरात इतिहासमा के लेख्नु भएको छ भने, उता पाल्पामा राजद्रोह भइरहेको थियो रे, त्यसैले पाल्पाली राजा धर्म सिन्धुले किराती राजासँग सैन्य सहयोग मागेछन्, किराती राजाले पनि दिएछन्, थोरै होइन दुई तिहाई, अनि यही मौका हो नेपाल भ्यालीलाई आफ्नो कब्जामा पार्ने भन्दै अहिलेको बिहारबाट लिच्छवीहरू आएर भ्यालीलाई अट्याक गरेर 12 युद्ध गरेर किरातीहरूलाई नेपाल भ्यालीबाट लगेटेछन्, अनि किराती राजा भागेर बनेपा पुगेछन् र बनेपालाई नै नयाँ राजधानी बनाएछन्। अब त्यही नै त्यस्तो केही बिग्रेको त थिएन, किनकि अब उता पूर्व टिस्टादेखि नेपाल भ्यालीको पूर्व भागसम्म त किराँतकै राज्य थियो। अब बनेपा भागेपछि किराँती राजाको सन्तानहरूले नेपाललाई फेरि कब्जा गर्ने कोसिस चाहिँ गरेका थिए रे, तर सफल चाहिँ भएनछन्। अब किनकि स्पोइलर अलर्ट, किराँत पछि लिच्छवी, मल्ल अनि शाह नै हुन् है। अझ पछि गएर त झन् त्यत्रो ठुलो किराँत राज्य 3 सानो राज्यमा टुक्रिन्छ, वल्लो किराँत, माझ किराँत र पल्लो किराँत। त्यो एउटा इङ्ग्लिस dialogue sign. A nation destroyed by outside force will rebuild itself, but a nation destroyed from within can never recover. Ho, aba kirat rajya lai chai yo lagu huncha jasto lagcha malai hai. La, aba koi le 700 barsha raj gareko bhanchan, koi le 2000 barsha. Aba jati nai bhaye pani, aba Nepal ko known itihas ma ta sabai bhanda badi raj garne ta kirati nai hun. Aba tyatro lamo samay raj garne bangsha hai. Aba bahiriya shakti le matrai natutikana bhitriya kehi karan pani chhan jasto lagyo malai. Aba jun chai कतै पनि उल्लेखित चाहिँ छैन। अब यो चाहिँ मेरो आफ्नै एउटा हाइपोथेसिस हो। तर अब यति भन्दा भन्दै पनि किराँतहरूको स्टोरी यहीँ सकिएको त पक्कै पनि होइन। त्यति बेलाका किराँतका वंशजहरू अहिले नेपालभरि मात्र होइन विश्वभरि नै फैलिएका छन्।
यो त भयो किरातीहरूको कुरा। अब उता नेपालमा चाहिँ किरातीहरूलाई भगाएर सोम वंशवालीहरू मोज मस्ती गरिरहेको हुन्छन्। अब त्यो ठुलो सम्मभूमि पाका थिए, अब मोज मस्ती त गर्नै पर्यो। तर त इङ्ग्लिसमा एउटा सेइङ छ नि, कर्म इज अ त्यही भने चाहिँ भास्कर वर्माको पालामा आउँछन् लिच्छविका जयदेव आफ्नो लिच्छविकाल स्थापना गर्न। अब लिच्छविका लागि चाहिँ पार्ट 3 कमेन्ट सेक्सन पढ्छु भनेको थिएँ लास्ट भिडियोमा, पढौँ है त। यदुवंश आर वर्सिपर एन्ड ट्राइब अफ गड कृष्ण, त्यो त हो, थाहा भएको कुरा हो। दे मेड नेपाल, अब खै अब त्यो चाहिँ कतै लेखिएको भेटिएको छैन, तर अब गोपालहरू भ्यालीमा आएका भनेर चाहिँ लेखिएको छ, सोझी पनि हुनसक्छ, हुँदै होइन चाहिँ भन्दिनँ म। के साँच्ची काठमाडौँ पहिला लेक नै थियो? यसमा साइन्टिफिक रिसर्च गर्नु न, केही साइन्टिफिक एभिडेन्स पाइएला र होइन। अब केटिएम भ्याली पहिला लेक नै थियो भने साइन्टिफिकली नै प्रुभ भइसकेको कुरा हो यो चाहिँ है। अब त्यसको बारेमा लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा छोडिदिन्छु, सो त्यहीँ हेर्नुहोला। टिबेटियन भाषामा नेहे वा भनेको गाउँ, जाउँ वा अन्ना र फल भनेको उन। नेहफल अर्थात् धेरै अन्न उब्जनी हुने र जनावरको उन उत्पादन हुनु भएकोले नेहफल। तर काठमाडौँको खास नाम चाहिँ याम्बु हो, याम्बु अर्थात् यलम्बरको भूमि। यसो बुढो पाखाहरूलाई सोध्नुहोस्, अझै पनि उहाँहरूले यम्भु नै भन्ने गरेको पाइन्छ। ल, यो कुरा चाहिँ थाहा थिएन मलाई, जानकारी दिनुभएकोमा धन्यवाद। ल, अब कमेन्टहरू चाहिँ यति नै लिएँ मैले है। अब कुनै छुट्यो भने अब नरिसाउनु होला। ल, अब यो भिडियोको लागि चाहिँ यति नै। अब भिडियो मन परे आफ्नो 3 साथीलाई फरवर्ड गर्नुहोस्, अनि त्यो 3 साथीलाई पनि अझै 3 सेयर गर्न लगाउनु है। अब मेरो दिन रात नसुतेको रगत पसिनाको दुःख हेरौँ न सबैजनाले, अनि लाइक पनि गरौँ, सब्सक्राइब पनि गरौँ न। यो अलि सुहाएन क्या, 98% सब्सक्राइब देखाएको भए कस्तो राम्रो देखिन्थ्यो है। त्यसैले सब्सक्राइब पनि गरौँ, अनि मैले केही गलत भनेछु भने कमेन्ट नगरेर सच्याइदिउँ, मान्छे हो, गल्ती भइहाल्छ होइन। ल, अन्टिल अर्को भिडियो, पशुपतिनाथले सबैको रक्षा गरौँ।